नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म संगीता अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सर्वोच्चको परमादेशबाट ओली प्रधानमन्त्रीबाट बिदाई हुँदा विरोध र समर्थनको मिश्रित प्रतिक्रिया। ओलीको पालामा सम्पन्न भएका थालिएका धेरै विकासका काम सम्झना योग्य। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद बैठकबाट प्राथमिकता निर्धारण गरे पनि सरकार सामु चुनौतीको वैरो। सरकारले विश्वासको मत प्राप्त गर्नु नै पहिलो कठिनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा माधव नेपालहरूलाई स्वीकार गर्न नसकिने स्पष्टोक्ति। विपक्षीलाई सत्ता बुझाउनेहरूलाई गल्ती स्वीकारेर आए पनि जिम्मेवारी दिइने। ललिता निवास जग्गा प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय गच्छेदार 10 लाख धरोटीमा रिहा। विशेष अदालतमा थुनछेक बहसपछि गच्छेदारलाई 10 लाख धरोटीमा छाड्ने आदेश। कालीगण्डकी नदीको प्राकृतिक बहावलाई परिवर्तन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यथास्थितिमा राख्न निर्देशन। पाकिस्तानको उत्तर पश्चिम खैबर पाख्तुख्वा प्रान्तमा 30 चिनिया इन्जिनियरहरू सवार बसमा विस्फोट हुँदा 10 जनाको मृत्यु, 39 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी टी20 एक दिवसीय वरियतामा नेपाल यथावत। ब्याटिङ वरियतामा कुशल भर्तेल 55औं स्थानमा। अब समाचार विस्तारमा। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री बन्दा 2073 साल साउन 9 गते उहाँले आफू विरुद्ध पेश भएको अविश्वास प्रस्तावको जवाफ दिनुभएको थियो। उहाँले संसदमा भन्नुभएको थियो, देशी विदेशी मिलेर चक्रव्यूह रचिएको छ, तर कलियुगको अभिमन्युले चक्रव्यूह तोड्नेछ। यो नै अन्तिम होइन, हामी फेरि फर्किनेछौँ जनताको आदेश लिएर। ओलीले त्यसबेला चक्रव्यूह तोडेर कलियुगका अभिमन्युको रूपमा पुनः करिब 2/3 जनादेशसहित सिंहदरबारमा फर्किनुभयो। तर उहाँको दोस्रो इनिङ्स भने सुरुदेखि नै भद्रगोलपूर्ण रह्यो। करिब 41 महिना सिंहदरबार बसाइपछि ओली बालकोट फर्कनु भएको छ। तर पनि यस बीचमा आलोचनाको बीचमा थुप्रै रचनात्मक र उदाहरणीय काम गर्न सफल हुनुभएको छ। झण्डै 2/3 बहुमतको सरकारका प्रधानमन्त्री केपी शर्मा ओली 3 वर्ष 4 महिना 26 दिनमा पदबाट विदा भएका छन्। एमाले अध्यक्ष ओली 2074 फागुन 3 गते दोस्रो पटक प्रधानमन्त्री बनेर सिंहदरबार प्रवेश गरेका थिए। ठूलो अपेक्षाका बीच बनेको ओली नेतृत्वको सरकारले जनताका लागि के गरे त, यो मुख्य चासोको विषय बनेको छ। गणतन्त्र पछिको पहिलो संघीयताको सरकार चलाउँदा चुनौतीहरू थुप्रै थिए, तर ती चुनौतीहरू चिर्दै ओलीले गरेका सम्झन लायक काम प्रशस्त छन्। अस्थिरताले जरा गाडेको हाम्रो देशमा कुनै पनि सरकारले जादुको छडी जस्तै चमत्कारिक ढंगले काम गर्न सक्ने अवस्था छैन। तर एउटा नेताले गर्ने काम जनताले सम्झन लायक हुनुपर्छ। त्यस्ता कैयौं काम ओलीले आफ्नो खातामा राखेका छन्। सबैभन्दा पहिले त ओलीले आम जनतालाई सपना देख्न सिकाएका छन्। असम्भव केही छैन भन्ने कुरामा दृढ हुन सिकाएका ओलीले युवाहरूलाई राजनीतिक भाषण सुन्न हौस्याएका छन्। केरुङ काठमाडौँ रेलमार्ग र पानी जहाज जस्ता योजना ओलीले अघि सारेका छन्। योजना पूरा हुन समय लाग्ला, तर यी योजनाले एक न एक दिन विकासको छलाङ मार्ने पक्का छ। टनेल, पानी जहाज र रेलको कुरा गर्दा मानिसहरू हाँसेका थिए। अहिले टनेल बन्दैछ, एक दिन नेपाली झण्डा फहराउने पानी जहाज पनि नेपालसँग हुनेछ। थानकोटमा सुरुङ मार्गले गति लिएको छ। डिजिटल नेपाल निर्माणका कामहरू भइरहेका छन्। समृद्ध नेपाल, सुखी नेपालीको चाहना पूरा गर्ने अभिभारा लिएका केपी ओलीले त्यसको जग पनि बसालेका छन्। पूर्वाधार विकासको क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको छ। छोटो अवधिमा देशको आर्थिक परिचय बदलिएको छ। वर्षौंदेखि काठमाडौँवासीको सपनाका रूपमा रहेको मेलम्ची खानेपानी घर घरमा पुगेको छ। ओलीकै पालामा सामाजिक सुरक्षा योजनादेखि श्रमिकहरूको ज्याला वृद्धि भएको छ। त्रिभुवन विमानस्थल 16 घण्टाबाट 22 घण्टासम्म सञ्चालन हुने गरी स्तर उन्नति भएको छ। पर्यटकीय गन्तव्यका सूची बनेका छन्। साना किसानहरूको ऋण मिनाहा भएको छ। ज्येष्ठ नागरिक स्वास्थ्य बीमा गरेका ओलीले सरकारमा
सरकारमा हुँदा यातायात क्षेत्रको सिन्डिकेट खारेज गरे। चीनसँगको व्यापार र पारवाहन सम्झौता नेपालका लागि दीर्घकालीन महत्त्वको सम्झौता बनेको छ। भारत बेष्टित नेपालका लागि तेस्रो देशसँग सहज पहुँच बनाएका ओलीले भारतसँग मात्रै निर्भर रहनुपर्ने बाध्यता हटाएर नेपाललाई चीन हुँदै तेस्रो मुलुकसँग जोडेका छन्। जनकपुरको कुर्सादेखि भारतको जयनगरसम्म रेल सञ्चालन गर्न 2वटा रेल किनेको ओली नेतृत्वको सरकारले देशलाई तुइन मुक्त बनाएको छ। ओली नेतृत्वको सरकार बनेपछि 10औं लाख नेपालीको घरमा पहिलो पटक बिजुली जडान भएको छ। 2056 सालमा कालापानीबाट भारतीय सेना हटाउनुपर्छ भनेर संसदमा संकल्प प्रस्ताव पेश गरेका केपी शर्मा ओलीले सरकारमा हुँदा लिपुलेक, लिम्पियाधुरा र कालापानी समेटेर नेपालको नयाँ नक्सा पास गरे। काठमाडौँ निजगढ फास्ट ट्र्याक तीव्र गतिमा अघि बढेको छ। सुनसरीदेखि भोजपुरसम्म कोशी जलमार्ग र मिनी पानी जहाज सुरु भएको छ। अहिले 7 घण्टाको पैदल बाटो 1 घण्टामा पार गर्न सकिन्छ। ललितपुरको गोदावरीमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। जुम्लामा एमबीबीएस पढ्न सक्ने गरी कलेज सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको छ। भारतले लामो समयदेखि विराटनगरमा राखेको कन्सुलर फिल्ड अफिस हटाएका ओलीले भारतलाई नेपाल तिम्रो भाइ होइन, नेपाल र भारत समकक्षी राष्ट्र हुन् भनेर भारतीयहरूले बुझ्ने भाषामा जवाफ दिएका छन्। चीनका राष्ट्रपति सी जिनपिङको 23 वर्षपछि नेपाल भ्रमण हुनु आफैमा उपलब्धि हो। 17 वर्षपछि भारतका सरकार प्रमुखले 4 पटक नेपाल भ्रमण गरे। 13औं दक्षिण एसियाली खेलकुद शानदार रूपमा सम्पन्न भयो। ओली नेतृत्वको सरकारले दक्षिण एसियामा भुटानपछि कोरोना नियन्त्रण र रोकथाममा सबैभन्दा राम्रो काम गरेको रेकर्ड राखेको छ। यद्यपि कुनै पनि नेपाली नागरिकको उपचार नपाएर ज्यान जानु दुःखद थियो र हो। ओली सरकारकै पालामा नेपालीले बनाएको नेपाली झण्डा अंकित नेपालको स्याटेलाइट अन्तरिक्षमा पुग्यो। अन्तर्देशीय पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न गरेको ओली सरकारले पोखरा र भैरहवा विमानस्थल निर्माण काम अन्तिम चरणमा पुर्याएको छ। मदन भण्डारी राजमार्ग निर्माण सुरु भएको छ भने वर्षेनी रासायनिक मलको आयातमा हुने समस्या हल गर्न देशभित्र रासायनिक मल कारखाना खोल्ने प्रक्रिया अघि बढेको छ। लिम्पियाधुरा सहितको नक्सा जारी गरेर ऐतिहासिक उपलब्धि हासिल गरेका ओलीले विकास पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति गरे पनि आफ्नो कार्यकाल भने विवादमुक्त राख्न सकेनन्। 2046 सालमा प्रजातन्त्रको पुनर्बहालीपछि ओली सबैभन्दा लामो कार्यकाल प्रधानमन्त्री पदमा रहने व्यक्ति बनेका छन्। ओली आफ्नै पार्टी भित्रको किचलोले गर्दा 5 वर्ष नै सरकारमा रहन पाएनन्। जनादेशले 5 वर्ष सरकार चलाउ भने पनि ओली पार्टी विवाद र सर्वोच्च अदालतको परमादेशले कार्यकाल पूरा नगरी सरकारबाट बाहिरिएका छन्। राजनीतिलाई सुविधा भागबण्डाको विषयका रूपमा बुझ्ने र बुझाउने गरिएको परिस्थिति र आफ्नै पार्टी भित्रको घेराबन्दी तथा आक्रमणको शिकार भएका ओलीले पछिल्लो 1.5 वर्ष विश्व महामारीका रूपमा फैलिएको कोरोना संक्रमणका कारण रफ्तारमा काम गर्न सकेनन्। हिजोका शासक मध्ये पृथ्वीनारायण शाह, भीमसेन थापा, जङ्गबहादुर राणा, त्रिभुवन महेन्द्र, वीरेन्द्र शाहदेखि बीपी कोइराला, मनमोहन अधिकारी, गणेशमान र मदन भण्डारीको चर्चा भइ नै रहन्छ। अबको पुस्ताले युग पुरुषको छवि बनाएका ओलीले गरेका राम्रा कामहरूलाई पनि त्यसरी नै सम्झिरहनेछन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषद बैठकले विभिन्न प्राथमिकता निर्धारण गरेको छ। शान्ति सुव्यवस्था कायम गर्ने विषयलाई प्रमुख प्राथमिकतामा राखिएको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार उच्च महत्त्वमा छ। तर विगतमा भन्दा यसपटक प्रधानमन्त्री देउबाका सामु धेरै चुनौती छन्, किनकि उहाँलाई समर्थन गर्ने संसदीय अङ्कगणित कमजोर धरातलमा छ। शान्ति सुव्यवस्था कायमदेखि कोरोना रोकथाम, नियन्त्रण र उपचार, आर्थिक समृद्धि, कोरोना प्रभावित अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्ने विषय नवगठित सरकारको उच्च प्राथमिकतामा रहेको छ। विकास निर्माण कार्यमा तीव्रता दिँदै सार्वजनिक सेवाको प्रभावकारी वितरण वर्तमान सरकारको प्रमुख दायित्वको रूपमा निर्धारण गरिएको छ। संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणलाई नवगठित सरकारले महत्त्वका साथ प्राथमिकतामा समेटेको छ। विपदको प्राथमिकताका आधारमा व्यवस्थापन गर्दै स्थानीय तहको निर्वाचन गर्नु सरकारको मुख्य प्राथमिकता हो।
यता कोरोना नियन्त्रण, रोकथाम र उपचारलाई प्रभावकारी रूपमा अगाडि बढाउन सरकारले विशेष सल्लाहकार नियुक्त गर्ने, कोरोना रोकथाम, नियन्त्रण र उपचारका लागि हालसम्म भएको खर्चको विवरण सार्वजनिक गर्ने सरकारको निर्णय रहेको छ। कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न 1 हप्ताभित्र विशेष प्याकेज ल्याउने जनाएको छ। यता शान्ति प्रक्रियाका बाँकी कार्य सम्पन्न गर्ने, सरकारी सार्वजनिक निकायमा श्रेष्ठ प्रणालीमा आधारित कार्ययोजना बनाएर कार्यान्वयनमा ल्याउने बताइएको छ। समग्र आर्थिक विकासका लागि विभिन्न विधामा आवश्यक दक्ष जनशक्तिको प्रक्षेपण गरी व्यवस्थापन गर्न बृहत जनशक्ति योजना तयार गर्ने सरकारको योजना छ। विकास निर्माणको कामलाई तीव्रता दिने, अर्थ अभाव हुन नदिने, राष्ट्रिय हितलाई सर्वोपरि राखी छिमेकी मित्र राष्ट्र लगायत सबै मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँगको सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउँदै जाने सरकारको योजना छ। परिवर्तित सन्दर्भमा मन्त्री परिषद तथा यसका विभिन्न समितिमा प्रक्रियामा रहेका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता पठाउने नवगठित सरकारको निर्णय छ। तर जति सहजै योजनाहरू सार्वजनिक भएका छन्, सफल कार्यान्वयन भने सहज छैन। किनभने प्रधानमन्त्रीका रूपमा 5औं पटक सत्ताको बागडोर सम्हालेका शेरबहादुर देउबाको अगाडिको बाटो सजिलो छैन। उहाँलाई सहयात्री गठबन्धनका दलहरूलाई मिलाएर विश्वासको मत लिनुपर्ने पहिलो र ठूलो चुनौती छ। यदि एमाले एक ढिक्का भयो र देउबाको विपक्षमा उभियो भने यो सरकारले 1 महिनामै निर्वाचन घोषणा गर्नुपर्ने हुन्छ। हुन त यो अवस्थामा पनि देउबालाई घाटा भने हुने छैन, किनकि आफै निर्वाचन गराउने उहाँको चाहना पूरा हुनेछ। एमालेमा सहमति भएन र अहिलेको अवस्था कायम रहने हो भने देउबाले विश्वासको मत पाउनुहुनेछ। यस्तो अवस्थामा देउबाले पुरै कार्यकाल अब 17 महिना सत्ताको नेतृत्व गर्न पाउनुहुनेछ। यता पार्टीको महाधिवेशन नजिकै गर्दा भएको सत्तारोहणले देउबालाई शक्ति त दिएको छ, तर सरकार गठनदेखि पार्टीभित्र भागबण्डा मिलाउन सक्नु भएन भने उहाँको यो शक्ति प्रत्युत्पादक पनि बन्न सक्छ। विगतकै इतिहास हेर्ने हो भने पनि प्रधानमन्त्रीका रूपमा देउबाको इतिहास उति सुखद छैन। उहाँमा मुलुकलाई समृद्धिको मार्गमा डोर्याउने क्षमता र दूरदृष्टि नभएको आरोप लाग्ने गरेको छ। यस्तै आफू निकटलाई मात्रै काखी च्याप्ने गरेको भन्दै पार्टीभित्र आलोचना हुने गरेको छ। तर विगतका अनुभवबाट पाठ सिकेर गतिलोसँग शासन सत्ता सम्हाल्न सके उहाँलाई फेरि एउटा मौका भने आएको छ। उहाँले यो मौकाको सदुपयोग गर्न सक्नुहुन्छ वा हुँदैन त्यो भने भविष्यले देखाउनेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली बुधबार बालुवाटार स्थित सरकारी निवासबाट निजी निवास बालकोट सर्नु भएको छ। सर्वोच्च अदालतको परमादेश अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री नियुक्त भएसँगै ओली बालकोट फर्कनु भएको हो। बालकोट प्रवेश गर्दा एमाले निकट भातृ संगठनका युवा संघ लगायत स्थानीयले बाजागाजा सहित स्वागत गरेका थिए। हाम्रै पार्टीभित्र विभिन्न शक्तिहरूको घुसपैठ यस्तो भयो, पार्टीका कमजोर तत्त्वहरू, बिकाउ मालहरू, प्रतिक्रियावादीहरूका पछि लागेर पार्टीका विरुद्ध, जनताको शक्तिका विरुद्ध, लोकतन्त्रका विरुद्ध आफ्नै सरकार ढाल्नका लागि कहिले राष्ट्रपतिका विरोधीलाई अगाडि लगाएर, विरोधीलाई झन्डा बनाएर कहिले राष्ट्रपतिका पुगे, कहिले अब हामीलाई चाहिँ अहिलेसम्म एकदमै सबै कुरा राम्रो लागेको होइन। त्यही पनि अनि अब आज यस्तो छोड्नु भयो उहाँले भन्दाखेरि हामीलाई धेरै नै दुःख लागेछ। किनभने उहाँले यस्तो गरिब दुखीहरूको लागि धेरै विकास गरे जस्तो लाग्छ। अब यो बुढाबुढीहरू हेर्नु न, यो वृद्धहरूलाई
कसरी अब उहाँले भत्ता दिनुभयो जे भए पनि कतिको छोराछोरीले हेरेको छैन। अब वृद्ध आश्रम गएर बस्नु परेन नि त, महिनाको 4,000 भत्ता दिनुभएको छ, त्यो पनि उहाँले नि गर्नुभएको हो। अनि बाटोघाटोहरूमा पनि अब जस्तै यो बालकोटमा विकास नभएको होला बेग्लै कुरा हो, तर उहाँले धेरै ठाउँमा राम्रो गरे जस्तो लाग्छ क्या। अनि उहाँको जस बानी बिहो राम्रो लाग्यो हामीहरूलाई पनि। पहिलेदेखि नै हामीले चिनिरहेको मान्छे, उहाँको जति जहाँ जे गर्नुभयो त्यो सबै ठाउँमा राम्रै गर्नुभएको छ। अहिले उहाँ आउन लाग्नु भयो हुनाले दुःख लागेको छ। जस एक किसिमले हामीलाई अब खुसी पनि लाग्यो हाम्रो ठाउँमा आउनुभयो। दोस्रो त अब सबै छोडेरै आउनु लाग्नुभयो होइन। त्यसले देशको नेतृत्व मान्छे हो, जे होस् अब ठुलो मान्छे छोडेर आउँदा दुःख लागेको छ। स्पष्ट बहुमत पाएको तत्कालीन नेकपाको आन्तरिक किचलोका कारण म्यान्डेट अनुसार 5 वर्ष कार्यकाल चलाउन कठिन भएपछि अन्ततः प्रधानमन्त्री पदबाट हट्नु परेको छ। समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा सहित सत्तारोहण गर्नुभएका निवर्तमान ओलीले देशका लागि केही आशातीत सफलता हात पार्नु भएको विश्लेषण पनि गरिएको छ। अब एमाले अध्यक्षका रूपमा केपी शर्मा ओलीले निज निवास बालकोटबाट पार्टीका गतिविधि सञ्चालन गर्नुहुनेछ। क्यामेरामा विक्रम साकेका साथमा अप्सरा गौतम, बालकोट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै पार्टीका माधव नेपालहरूका कारण एमाले सरकार ढलेको भन्दै उनलाई स्वीकार गर्न नसकिने बताउनु भएको छ। बालुवाटार छाडेर निजी निवास बालकोट पुगेपछि कार्यकर्ता र समर्थकहरूलाई सम्बोधन गर्दै ओलीले माधव नेपालले कमजोरी स्वीकार गरेर आए पनि पार्टीमा स्थान नदिने बताउनुभयो। तर उनीसँग लागेर विपक्षीलाई सत्ता बुझाउनेहरूलाई भने गल्ती स्वीकार गरेर आए यथोचित जिम्मेवारी दिइने बताउनुभयो। हालेर परमादेशबाट सधैँ किस्तीमा सरकार पाउनेवाला छ। यो परिस्थितिको निर्माणकर्ता माधव नेपाल, जनताको सरकार ढाल्ने, विकास प्रेमी सरकार ढाल्ने, विकासको नायकत्व गरेको सरकार ढाल्ने, अगुवाई गर्ने माधव नेपाल। ओलीले आफ्नो सरकारले सम्पूर्ण नागरिकलाई निशुल्क खोप दिने क्रम अघि बढाएको र सोही अन्तर्गत चाहिने जति खोप आउने प्रक्रियामा रहेको भन्दै नयाँ सरकारले निशुल्क खोप दिने भन्दै तमासा देखाएको आरोप लगाउनुभयो। गृहमन्त्री बालकृष्ण खाँड र अर्थमन्त्री जनार्दन शर्माले सिंहदरबार स्थित आफ्नो मन्त्रालय पुगेर कार्यभार सम्हाल्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाबाट नियुक्ति पाउनुभएका उहाँहरूले मंगलबार नै राष्ट्रपति विद्या भण्डारीबाट शपथ लिएपछि बुधबार कार्यभार सम्हाल्नु भएको हो। कार्यभार सम्हाल्दै गृहमन्त्री खाँडले कोरोना महामारी विरुद्ध फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मीको सुरक्षा गर्ने दायित्व राज्यको भएकाले यसमा विशेष प्रबन्ध गरिने बताउनुभयो। कोभिड-19 को महामारी क्रममा अब सुरक्षा निकाय पनि फ्रन्टलाइनमै चाहिने संघर्षरत छ। त्यस्तै स्वास्थ्यकर्मी, चिकित्सक, नर्स र अझ मिडियाकर्मीको पनि यसमा धेरै ठुलो भूमिका रहेको छ। तपाईँहरू पनि फ्रन्टलाइनमा बसेर काम गर्नुभएको छ र फ्रन्टलाइनमा रहेका साथीहरूको सुरक्षा व्यवस्था गर्ने दायित्व पनि राज्यको हो। यसैगरी अर्थमन्त्री जनार्दन शर्माले कोरोना विरुद्धको खोप खरिदका लागि 5 अर्ब रुपियाँ दिने निर्णय गर्नुभएको छ। उहाँले आइसियु, भेन्टिलेटर लगायत कोरोना विरुद्धका स्वास्थ्य उपकरण खरिद गर्न मन्त्रालयले यसअघि दिएको सहमति अनुसारको काम गरेपछि रकम निकासा गर्ने निर्णय गर्दै यसका लागि संघीय तथा निजी अस्पतालका लागि 96 करोड 12 लाख 11 हजार रुपियाँ उपलब्ध गराउने सहमति दिनुभएको छ। कोभिडको जो महामारी छ त्यसलाई निराकरण गर्न हाम्रो स्रोत साधनको सदुपयोग र शीघ्र व्यवस्थापन आजको राष्ट्रिय आवश्यकता हो। मुख्यतः भ्याक्सिन सम्पूर्ण नागरिकलाई उपलब्ध गराउने कुरा नै मुख्य कुरा हो। हिजोको क्याबिनेटले पनि त्यही दिशातिर निर्णय गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
ऊर्जा मन्त्री पम्पा भूषाल र कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने मंगलबार नै कार्यभार सम्हाल्नु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बन्नु भएको छ। देउवाले आगामी दिनमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने स्पष्ट छ। यो पटक देउवालाई के कस्तो चुनौतीहरूको सामना गर्नुपर्छ हामीले आम सर्वसाधारणहरूलाई सोधेका छौँ। नवनियुक्त हुनुभएको प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा दुईवटा चुनौतीहरू प्रमुख रूपमा छन्। अहिले वर्तमान बहिर्गमन भएको सरकारबाट नियुक्त भएका संवैधानिक निकायका पदाधिकारीहरू गैर कानुनी छन्। तिनीहरूलाई हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न। यदि देशमा सुशासन र प्रजातन्त्रलाई स्थायित्व दिने र गणतन्त्रलाई स्थापित गर्ने हो भने ती र त्यस्ता कार्यहरूलाई तत्काल रूपमा के गर्न सक्नुपर्छ भन्दाखेरि अन्त्य गर्न सक्नुपर्छ, यिनीलाई खारिज गर्न सक्नुपर्छ र जनताको लागि अहिले तत्काल रूपमा कोभिडबाट ग्रस्तित देश जनताहरूलाई सरल रूपमा खोपहरू उपलब्ध गराउनु पर्ने दुईटा काम र दुईटा चुनौती छन्। यति हुन सक्यो भने अहिले तत्कालीन अवस्थामा देश र जनताले सामान्य आफूलाई अलिकति धैर्यताको तपाईँको के हुनुहुन्छ भने महसुस भएको आभास गर्नेछन्। उहाँ केपी शर्मा ओलीले काम गर्नुभएको हो। सरकार ढालेर अब हाम्रो शेरबहादुर देउवा प्रधानमन्त्री भएर के गर्नु? देशको लागि अब सधैँ यसै चुनाव गरेर यताउति गरेर देश लथालिङ्ग भएको छ। विकास कहिले हुँदैन। त्यही त हो नि। अब विकास गर्नु पर्यो, यही त हो नि। अब जो प्रधानमन्त्री भए पनि जे भए पनि कसैलाई केही हुने होइन। अलिकति हुनु पर्यो, विकास हुनु पर्यो, देशको लागि केही गर्नु पर्यो। जो भए प्रधानमन्त्री भए पनि राम्रो काम गर्नु पर्यो। विशेष अवस्थामा बन्यो होइन। यो बन्नुपर्ने चाहिँ कारण चाहिँ विभिन्न हिसाबले त्यहाँ जटिलतातिर आयो। अब यहाँ चाहिँ मुख्य चाहिँ मैले देखेको अब माधव कुमार नेपालले भोलि चाहिँ कसरी रोल गर्छन् भन्ने नै खालको हो। खास गरी मैले देखेको चाहिँ अब यो विश्वासको मत प्राप्त गर्ने कुरा त सन्देह नै छैन। त्यसको लागि एमाले पार्टी संस्थागत रूपमै निर्णय गरेर अगाडि बढेर उहाँलाई गर्नुपर्ने हुन्छ। तर के भने यो एउटा चाहिँ यसलाई चाहिँ शेरबहादुर देउवाले सबैलाई मिलाउनु पर्यो। शेरबहादुर देउवाको चाहिँ मुख्य भूमिका के भने सहजीकरण गर्ने, आफ्नै पार्टीको वास्तविकतालाई पनि मिलाउनु पर्यो र अरू पार्टीलाई पनि समेट्ने गरी अब मधेसी दललाई पनि समेट्नु पर्यो। त्यो हिसाबले जानुपर्छ। चुनौती त धेरै छ, भए पनि सहज रूपमा यदि उहाँले चाहनु हो भने जान सक्छ। विश्वासको मत लिएपछि अब उहाँ स्वास्थ्यमा समस्याहरू छ अहिले। त्यसपछि तपाईँको विकासका कामहरूमा पनि विकास त गरेकै हुनु ओली सरकारले, त्यही पनि विकासका कामहरूमा पनि समस्या छन्। जस्तो तपाईँको केन्द्रीय स्तरको विकासमा समस्या नभए पनि केन्द्रीय स्तरमा त अलि जटिल समस्या छ। तर स्थानीयमा तपाईँको धेरै यस्ता कामहरू छन् जुन बजेट मात्र खाने गरेका छन्। त्योतिर अलि बढी केन्द्रित गर्नु पर्यो। अहिलेको यो ओली चेन्ज भएर शेरबहादुर देउवा जब आउनु भएको नि उहाँलाई धेरै चुनौती नै छ। अब पार्टीहरू मिलेको पनि छैन होइन। अनि अब मालेको एकता पनि मिलिरहेको छैन। त्यसैले अब विश्वासको मत लिनु पर्यो। विश्वासको मत पनि प्राप्त हुन्छ भन्ने पनि छैन। अब विश्वासको मत प्राप्त नभएपछि फेरि चुनाव गराउनु पर्यो। त्यो पनि उहाँलाई कठिन नै छ। धेरै आशा त लाग्दैन। अब जे पनि अब निर्वाचन नै हो। त्यो निर्वाचन पनि अलिकति यो अहिलेको बुँदाहरू यो संशोधन नगरेर निर्वाचन भएर पनि केही होला जस्तो लाग्दैन। केही कुराहरू यो हाम्रो यो नमिलेको कुराहरू छ। हाम्रो यो संविधानमा 8-10वटा पोइन्टहरू छ। सायद यो विज्ञहरूले गरिरहेको कुराहरू मैले त्यही सुनेर यो जो आए पनि केही हुने जस्तो लाग्दैन। केही फरक तलमाथि होला। फेरि उहाँ त देखिरह अनुहार गरिरह सुनिरह पहिला पनि भएकै हो। आशा चाहिँ मरेको छ सबैको। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक लगातार अवरोध गरेपछि गण्डकी प्रदेशमा मार्सल लगाएर बजेट पारित गरिएको छ। बुधबार बसेको प्रदेशसभा बैठक अवरोधका कारण लगातार 3 पटक स्थगित भएपछि चौथो पटक ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी बजेट पारित गरिएको हो। यसभन्दा अघि एमाले बजेट र योजनाको विषयमा 27 र 28 गते पनि पटक संसद अवरोध गरेका थिए। बुधबार बिहान मुख्यमन्त्री कृष्णचन्द्र नेपालीलाई 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएको एमाले उक्त पत्रको सम्बोधन नभएको भन्दै बैठक अवरोध गरेको हो।
ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा लागेका काङ्ग्रेस उपसभापति एवं पूर्व उपप्रधानमन्त्री विजय गच्छदार 10 लाख रुपियाँ धरौटीमा रिहा हुनुभएको छ। बुधबार विशेष अदालतमा भएको थुनचेक बहसपछि गच्छदारलाई 10 लाख धरौटीमा लिएर छाड्ने आदेश भएको हो। बहसमा गच्छदारका अधिवक्ताहरूले साधारण तारिखमा छुट्नुपर्ने जिकिर गरेका थिए। यसअघि अदालतले पटक पटक बोलाउँदा पनि उपस्थित नभएपछि गच्छदारलाई फरार अभियुक्तको सूचीमा राखिएको थियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री रहेको बेला प्रधानमन्त्री निवासले चर्चेको 114 रोपनी सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिको नाममा सारिएको प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको हो। कालीगण्डकी नदीको प्राकृतिक बहावलाई परिवर्तन नगरी कुनै काम अघि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। अधिवक्ता प्रकाशमणि शर्मा लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई दायर गरेको रिटमाथि सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जमराको एकल इजलासले अन्तरिम आदेश जारी गरेको हो। आदेशमा कालीगण्डकी नदीको आफ्नै ऐतिहासिक महत्त्व भएको र यस्तो महत्त्व बिगार्ने उद्देश्यले प्राकृतिक बहावलाई परिवर्तन गर्ने, ड्याम बनाउने, बाँध बाँध्ने, प्रदूषण गर्ने, नदीजन्य पदार्थको उत्खनन जस्ता कार्य तत्काल रोक्न भनिएको छ। आगामी आर्थिक वर्षको बजेटमा आवश्यकता अनुसार रकम विनियोजन गर्ने घोषणा गरिएको महत्त्वाकांक्षी आयोजनाको बुटवलमा कार्यालय खुलिसकेको छ। माओवादी केन्द्रका नेता दीननाथ शर्माले प्रधानमन्त्री कुल दलको भन्दा पनि संविधान र जनताको आवश्यकता बुझेर काम गर्नुपर्ने बताउनु भएको छ। माउन्टेन टेलिभिजनसँग कुरा गर्दै नेता शर्माले देश र जनताको हितभन्दा पनि आफ्नो स्वार्थ केन्द्रित राजनीति बढेको स्वीकार्नुभयो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त भएकाले अब राजनीतिक गतिरोधको अन्त्य हुने उहाँको विश्वास छ। सरकार गठन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा आयौँ हामी। नयाँ परिस्थितिले लोकतन्त्रको रक्षा, संविधानको रक्षा र जनताको चाहिँ विकासलाई र समृद्धिलाई अब यो सरकारले त्यसलाई चाहिँ केन्द्रमा राखेर काम गर्नुपर्ने हुन्छ। लोकतन्त्रमाथि आक्रमण हुने, संविधानलाई चाहिँ माथि चाहिँ हस्तक्षेप हुने, यी चाहिँ दुईटा कामहरू चाहिँ सरकारले गर्नु हुँदैन। यो सरकारले ती दुईटा काम गर्ने प्रतिबद्धता जाहेर गरेर जनताको अगाडि जाहेर गरेर अगाडि आएको हुनाले भोलिका दिनहरूमा राम्रै हुन्छ भन्ने मलाई विश्वास। छिटो छिटो सरकार परिवर्तन हुँदा देशले सोचेको जस्तो विकास हुन नसकेकाले अबको यात्रा विकासतर्फ हुनुपर्ने उहाँको भनाइ थियो। उदयपुरको बेलका नगरपालिकाले उद्यमीहरूलाई लघु उद्यमसँग सम्बन्धित आधुनिक उपकरण वितरण गरेको छ। उद्यम व्यवसाय गर्ने विपन्न परिवारका 70 जना उद्यमीलाई यान्त्रिक उपकरण हस्तान्तरण गरेको हो। उदयपुर जिल्लाको बेलका नगरपालिकाले गरिबी नियन्त्रणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत नगरका 9वटै वडाका उद्यमीलाई उपकरण वितरण गरेको छ। नगरका उद्यमीलाई व्यवसायमा आत्मनिर्भर बनाउने उद्देश्यले आधुनिक उपकरण वितरण गरिएको बेलका नगरपालिकाले बताएको छ। साना व्यवसायीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि उहाँहरूले गर्नुभएको व्यवसायलाई टेवा पुगोस् भन्नको लागि हामीले 80% बेलका नगरपालिकाको र 20% चाहिँ उहाँहरूको लगानीमा चाहिँ विभिन्न प्रकारको चाहिँ मेसिन, औजार र सामग्रीहरू वितरण गरेका छौँ। आधुनिक उपकरण मार्फत नगरका महिलाहरूलाई जिल्लामै महिला सशक्तिकरणको नमुना बनाउने उद्देश्य बेलका नगरको रहेको छ। गरिबी निवारणका लागि मेडपा मोडलबाट चाहिँ हामी उद्यमीहरू 5 वर्षको अन्तरालमा हामीले चाहिँ 1500 उद्यमी उत्पादन गर्ने हाम्रो लक्ष्य हो। तर अहिलेसम्म हाम्रो चाहिँ 1200 उद्यमीहरू उत्पादन भइसकेको छ। बेलका नगरले प्रथम आर्थिक वर्षदेखि नै उद्यम शाखा खडा गरेर गरिबी निवारण लक्षित कार्यक्रम गर्दै आएको उद्यम शाखा अधिकृत जिरा राई बताउनुहुन्छ। हामीले आज चाहिँ गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत अति विपन्न गरिब समुदायहरूलाई चाहिँ सिविकासको माध्यमबाट उनीहरूलाई स्वरोजगार सिर्जना गर्दै आत्मनिर्भर बनाउनको लागि हामीले उद्यमीहरूलाई मुढा बनाउने औजार, ब्युटी पार्लर, सिलाइ कटाई मेसिन, आइरन, मोटरगाडी मर्मत उपकरण,
टुल बक्स, होमस्टेका लागि सांस्कृतिक पहिरन लगायतका 1 दर्जन अधिक प्रकृतिका आधुनिक उपकरण वितरण गरिएको हो। उपकरण प्राप्त गरेपछि स्थानीय उद्यमीहरूले परम्परागत विधिबाट हुँदै आएको व्यवसाय झन्झटिलो र खर्चिलो भइरहेको अवस्थामा नगरले आधुनिक उपकरण प्रदान गरेर आत्मनिर्भरतामा सहजीकरण गरेको बताएका छन्। उद्यम शाखाबाट जुन मैले ट्रेनिङ लिएको थिएँ मोटरसाइकल इन्जिनको, अनि अहिले यहाँबाट चाहिँ मलाई एउटा काम गर्नलाई एउटा औजारहरू चाहिँ अब दिनुभएको छ। अहिले 18,000 समथिङ 18,000 मूल्यको, अनि त्यसमा 20% चाहिँ छुट गरेर दिनुभएको छ। अरू चाहिँ हामी सब तिर्नुपर्ने अरे, अनि त्यो काम गर्नलाई सहज होस् भनेर। अनि अब अरू त सबै ठिकै छ। 1500 स्थानीयलाई विभिन्न तालिम आयोजना गरी उद्यमी बनाउने नगरपालिकाको लक्ष्य छ। नगरले उद्यम शाखा खडा गरेर गरिबी निवारण गरेर सराहनीय काम गरेको छ। यस्ता कार्यक्रमहरू देशव्यापी रूपमा विस्तार गर्दै लाने हो भने देशले चाँडै मुहार फेर्ने निश्चित देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि उदयपुरबाट क्यामेरामा लेखनाथ सुवेदीका साथ सुमन खतिवडाको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुनसरीको इटहरी उपमहानगरपालिकामा निषेधाज्ञा खुकुलो बनाएसँगै कोरोना संक्रमित बढ्न थालेका छन्। खुकुलो निषेधाज्ञाका कारण अनियन्त्रित मानवीय आवत जावत बढ्दा इटहरीमा संक्रमित 50 देखि 75% देखिन थालेका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले निषेधाज्ञा खुकुलो बनाएसँगै इटहरी उपमहानगरपालिकामा कोरोना संक्रमित बढ्न थालेका छन्। बितेको 1 सातामा मात्रै इटहरीमा 301 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। खुकुलो निषेधाज्ञाका कारण मानिसका आवत जावत बाक्लिएको छ, जसका कारण इटहरीमा कोरोना संक्रमण वृद्धि भएको चिकित्सकहरूले बताएका छन्। यसरी निषेधाज्ञा खुकुलो हुँदै जाने हो भने इटहरीको अवस्था भयावह हुने भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। नमस्ते, मेरो नाम किरण चौधरी हो। यस आइसोलेसनको आइसोलेसन इन्चार्ज। र अहिलेको हाल भन्नुपर्दाखेरि एडमिसन रेट चाहिँ बढी नै रहेको छ होइन, पहिलाको तुलनामा। र पिसिआर कलेक्सन यहाँ हाम्रो रेगुलर भइरहेको छ। र पहिलाको र अहिलेको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ पिसिआरको रेट पनि, पोजिटिभ केसको रेट चाहिँ एकदमै दिनानुदिन चाहिँ बढिरहेको छ होइन। र मलाई जहाँसम्म लाग्छ, मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ यो लकडाउन खुकुलो भएदेखि चाहिँ पिसिआरको रेट एकदमै बढेको हो। इटहरी उपमहानगरपालिका र उद्योग वाणिज्य संघले गरी 2 ठाउँमा 130 बेड क्षमताको आइसोलेसन र 6 बेडको कोभिड विशेष अस्पताल पनि सञ्चालनमा छ। संक्रमण नियन्त्रणको लागि आफूहरू सबैलाई खोप उपलब्ध गराउन प्रयासरत रहेको उपमहानगरपालिका स्वास्थ्य महाशाखा प्रमुख घनश्याम सिगदेल बताउनुहुन्छ। अब हामीले यस्तो हो, हामीले यो नियमित प्रक्रियाहरूलाई अगाडि बढाइरहेका छौँ। जस्तै अब एउटा त हामीले परीक्षणको दायरालाई हामीले उहाँहरूले डिमान्ड गरे जति पर डे हामी टेस्ट गरिरहेका छौँ होइन। अब त्यो पब्लिकले डिमान्ड गरे अनुसारको त्यो गरिरहेका छौँ। र अर्को अब सँगसँगै खोपलाई लन्च हुने बित्तिकै हामीले खोपलाई प्रभावकारी रूपमा हामी खोपलाई पनि गरिरहेका छौँ र त्यसमा ध्यान दिइरहेका छौँ। एउटा हाम्रो अहिले महानगरपालिकाको बढी ध्यान केन्द्रित भएको विषय भनेको खोप हो। यस्तै अब उहाँहरूलाई सजीकरण गर्ने कुराहरू हो। त्यस पछाडि जस्तै अब हाम्रो आइसोलेसन हाम्रो अहिलेसम्म पनि सञ्चालनमा छ। कोरोना नियन्त्रणमा स्थानीय सरकार उदासीन भयो भनेर आफू पनि लत्तो छाड्न लागे कोरोना महामारी अझै फैलिने आशंका छैन। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। चितवनको राप्ती नगरपालिकाले विभिन्न स्थानमा सीसी क्यामेरा जडान सुरु गरेको छ। नगरमा आपराधिक गतिविधि बढ्दै जान थालेपछि निगरानीको लागि सीसी क्यामेरा जडान अघि बढेको हो। आर्थिक वर्ष 2077-78 को वार्षिक विनियोजित बजेटबाट चितवनको राप्ती नगरपालिकाको विभिन्न संवेदनशील स्थानहरूमा उच्च स्तरीय क्यामेरा जडान गर्न लागेको छ। कुल 10,14,000 मूल्यको लागतमा 14 ठाउँमा सीसी क्यामेरा जडान गर्न लागि हो। अहिले हामीले जसरी पनि यो गर्नै पर्छ भनेर राप्ती नगरपालिका र खैरेनी नगरपालिकाको सिमानादेखि महेन्द्र राजमार्ग, यो लोकमार्ग भनेर भनिन्छ अहिले, यो लोकमार्गको 15 ठाउँमा हामीले त्यो चोकमा राख्नुपर्छ भनेर इस्टिमेट गरेका छौँ।
नगरको पूर्वतर्फको सडक चितवन प्रवेश गर्ने नाका पनि हो। पूर्व पश्चिम राजमार्गको करिब 14 किलोमिटर यसै नगरपालिकाभित्र पर्दछ। विविध कारणले यो राजमार्गमा सडक दुर्घटनाबाट ज्यान गुमाउने धेरै छन्। राजमार्ग लक्षित सीसी क्यामेरा जडानपछि अपराध अनुसन्धान र नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। अझ नगर प्रवेशको दुवै नाकामा सवारी नम्बर रिड गर्ने सीसी क्यामेरा जडान गरिएकाले ठक्कर दिएर भाग्ने सवारी पहिचान गरी सहज हुने बताइएको छ। राप्ती नगरपालिकामा हाम्रो 14 किलोमिटर हाइवे सडक खण्डमा कहीँ पनि सडकलाई लक्षित गरेर सीसीटीभी फुटेज नभएको अवस्थामा हामीलाई अपराध अनुसन्धानमा साह्रै असहज अवस्था सिर्जना भएको थियो। किनभने हाम्रो पब्लिकको घर घरमा गएर चाहिँ कसले चाहिँ घरमा राखेको छ भनेर हेर्नुपर्ने र त्यसले सडकलाई टच नहुने हुँदाखेरि हामीलाई अपराध अनुसन्धानमा कसले गल्ती गरेको छ, कुन बाटो हिँडेको छ, यथार्थ कुराहरू के हो भनेर पत्ता लगाउन निकै गाह्रो भएको थियो। राप्ती नगरपालिका 3 की सुजिता भण्डारी मृत्यु प्रकरणमा अनुसन्धान गर्न प्रहरीले सीसी क्यामेरा खोजी गर्यो, तर नगरभित्र राजमार्ग लक्षित सीसी क्यामेरा कहीँ पनि नहुँदा अनुसन्धानलाई सहयोग भएन। यसैले पनि नगरपालिकालाई सीसी क्यामेरा जडान गर्न दबाव परेको देखिन्छ। ठाउँ ठाउँमा सीसी क्यामेरा जडान पश्चात भने अपराधिक गतिविधिमा कमी आउने विश्वास छ। ढिलै भए पनि खैर हाम्रो यो एरियामा चाहिँ विभिन्न अति आवश्यक ठाउँमा जुन अहिले जडान गर्ने काम भएको छ यो नितान्त यो आवश्यक थियो, यो जडान भएको छ र यसलाई चाहिँ तपाईँ निरन्तरता दिने कुरो र यसको चाहिँ निगरानी गर्ने काम चाहिँ सम्बन्धित निकायले सम्बन्धित क्षेत्रले सबैले गर्नुपर्छ। उपर्युक्त ठाउँमा सरकारी ढुकुटी रित्ताउन पछि नपर्ने जनप्रतिनिधिहरूले आफ्नो नगरको सुरक्षालाई प्राथमिकतामा राखे अपराधिक घटना नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि चितवन सहकर्मी दिलीप शर्माको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बढिरहेको व्यापार घाटा चुनौतीको रूपमा देखिँदै गएको बताउनु भएको छ। नवनियुक्त अर्थमन्त्रीको स्वागत तथा पदभार ग्रहण कार्यक्रममा गभर्नर अधिकारीले मुद्रा सञ्चितको अवस्था राम्रो भए पनि व्यापार घाटा चुलिँदै गएकोमा चिन्तित हुनुपर्ने औलाउनु भयो। देशको विकास, निर्माण तथा सेवा क्षेत्रमा खर्च गर्न पर्याप्त मौजात भए पनि हरेक वर्ष बढ्दै गएको व्यापार घाटाले समस्या निम्ताउने गभर्नर अधिकारीको भनाइ छ। पनि हाम्रो रिजर्भ पोजिसन अप्ठ्यारो छैन, हामी कम्फर्टेबल छौँ, सहज छौँ। हाम्रो इम्पोर्टलाई धान्न, सेवालाई धान्न र राष्ट्र निर्माणको लागि आवश्यक वैदेशिक सम्पत्ति नेपाल राज्यले नेपाल राष्ट्र बैङ्कको कस्टडीमा पर्याप्त रूपमा रहेको छ। यसलाई हामी कायम गर्न चाहन्छौँ। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले आर्थिक स्रोतको दक्षतापूर्ण परिचालन गर्न सके मात्र लक्ष्य गरिएको आर्थिक वृद्धि भेट्टाउन सकिने बताउनुभयो। कोरोनाको कारण थलिएको अर्थतन्त्र उकास्न स्रोतको उचित प्रयोग विकास पूर्वाधारको क्षेत्रमा प्रयोग गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। हामीले सङ्कलन गर्ने राजस्वको उपयोग आर्थिक वृद्धिका क्षेत्रमा, विकास पूर्वाधारहरूको क्षेत्रमा र हामीले प्राप्त गर्नुपर्ने विकासका लाभहरूको प्राप्तिका क्षेत्रमा कसरी निर्देशित गर्दै जाने भन्ने विषय चाहिँ हाम्रो लागि महत्त्वपूर्ण विषय रहेको छ। सचिव ढुङ्गानाले खोप खरिद र वितरण तथा कोभिड प्रभावितहरूका लागि राहत र पुनर्स्थापनाका साथै समग्र अर्थतन्त्रको पुनरुत्थानमा मन्त्रालयले प्राथमिकताको साथ काम गर्नुपर्ने बताउनुभयो। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सर्वोच्चको परमादेशबाट ओली प्रधानमन्त्रीबाट बिदाई हुँदा विरोध र समर्थनको मिश्रित प्रतिक्रिया। ओलीको पालामा सम्पन्न भएका थालिएका धेरै विकासका काम सम्झना योग्य। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्री परिषद बैठकबाट प्राथमिकता निर्धारण गरे पनि सरकार सामु चुनौतीको वैरो। सरकारले विश्वासको मत प्राप्त गर्नु नै पहिलो कठिनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा माधव नेपालहरूलाई स्वीकार गर्न नसकिने स्पष्टोक्ति। विपक्षीलाई सत्ता बुझाउनेहरू गल्ती स्वीकार गरेर आए पनि जिम्मेवारी दिइने।
ललिता निवास जग्गा प्रकरणमा पूर्व उप प्रधानमन्त्री विजय गच्छेदार 10 लाख धरोटीमा रिहा। विशेष अदालतमा थुनचेक बहसपछि गच्छेदारलाई 10 लाख धरोटीमा छाड्ने आदेश। काली गण्डकी नदीको प्राकृतिक बहावलाई परिवर्तन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यथास्थितिमा राख्न निर्देशन। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा 30 चिनिया इन्जिनियरहरू सवार बसमा विस्फोट हुँदा 10 जनाको मृत्यु, 39 जना घाइते। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी टी20 र 1 दिवसीय वरियतामा नेपाल यथावत। ब्याटिङ वरियतामा कुशल भुटेल 55औं स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।